सत्तारूढ नेकपाका सांसदहरूले बूढी गण्डकी जलविद्युत आयोजनाको कामलाई अझै अगाडि बढाउन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा राधा गेवालीले सरकारले 1200 मेगावाट क्षमताको बूढी गण्डकी जलविद्युतको काम अगाडि बढाउन नसकेकोमा आपत्ति जनाउनुभयो। यस्तो महत्त्वपूर्ण आयोजना किन ढिलाइ भएको छ? यसलाई हामी माननीय मन्त्री सम्बन्धित तरोकारको विषय जो जो उसको छ यसलाई चाहिँ हामीले ध्यान आकर्षण गरेर कडी कडाइ निर्देशन दिनु पर्यो। त्यसै गरी सांसद भूमिप्रसाद त्रिपाठीले पनि मुलुकको आर्थिक समृद्धिमा योगदान दिन सक्ने जलविद्युत आयोजनालाई सरकारले प्राथमिकतामा राख्न नसकेको आरोप लगाउनुभयो। यो बहुउद्देश्यीय आयोजना हो, पर युनिट कति पर्यो भन्ने हिसाब मात्र भन्दा पनि राष्ट्रिय अर्थतन्त्रमा यो आयोजना सम्पन्न हुँदाखेरिमा कति सहयोग हुन्छ त्यतातिर सरकारको ध्यान गए जस्तो लाग्दैन। त्यस कारण यहाँ चलखेलहरू धेरै भएको छ। यो समितिले केवल छलफल मात्रै गर्ने सुझाव दिने मात्रै होइन, सरकारलाई कडा ढङ्गले हामीले चाहिँ निर्देशन दिन सक्छौँ। समितिका अर्का सदस्य पालदेन छेपाङ गुरुङले संसदीय समितिहरूले दिएको निर्देशन पालना नगरेको भन्दै असन्तुष्टि जनाउनुभयो। गुरुङले बूढी गण्डकी आयोजना प्रभावित जनतालाई मुआवजा वितरण गर्ने काम तत्काल सुरु गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। बूढी गण्डकीको कुरामा चाहिँ चाइनिजले गर्ने कि हाम्रो राष्ट्रले गर्ने त्यो एउटा चाहिँ डिसिजन हुनु पर्यो। अर्को कुरा मुआवजा वितरणको कुरामा पनि हामीले रोक्नु भएन। सरकारले राष्ट्रिय गौरवको बूढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन नसकेको अवस्थामा समितिले नलसिंहगाड जलविद्युत आयोजनालाई पनि अघि बढाउन दबाब दिएको छ। राधिका गेलाल, काठमाडौँ।